दर्शक नमस्कार, म विष्णु पाण्डे। र विगत तीन दिनदेखि परेको अब्बल वर्षा कारण पाल्पामा विद्युत नियमित नभएको भनेर विभिन्न सामाजिक सञ्जालमा गुनासा आइरहेका थिए र यसको वास्तविकता के रहेछ भन्ने विषयवस्तुमा आज हामी जानकारी लिनको लागि म देखेर नेपाल विद्युत प्राधिकरण पाल वितरण केन्द्रमा आएको छु र मैले यसको वास्तविकता बुझ्नको निमित्त कार्यालयका प्रमुख सुशील पौडेलसँग कुराकानी गर्नेछु। अहिले विभिन्न सामाजिक सञ्जालहरूमा विभिन्न व्यक्तिहरूले पाल्पामा लाइन गएको भनेर आक्रोश व्यक्त गरिरहनु भएको छ। खास अवस्था के हो त, पाल्पामा लाइन किन गइरहेको छ भन्ने विषयवस्तुमा आज हामी यस विषयमा कुराकानी गर्नेछौँ। जसको निम्ति आज हामीसँग रहनु भएको छ नेपाल विद्युत प्राधिकरण पाल वितरण केन्द्रका प्रमुख सुशील पौडेल। म तपाईँलाई स्वागत गर्न चाहन्छु सुशीलजी। धन्यवाद कृष्णजी। अब अहिले विभिन्न व्यक्तिहरूले एउटा सामाजिक सञ्जालमा आक्रोश पोखिरहनु भएको छ, होइन, पाल्पा जिल्लामा विद्युत गइरहेको छ भनेर आक्रोश व्यक्त गरिरहेको छ। खास चाहिँ पाल्पामा विद्युत जानु कारण चाहिँ सर के हो, वास्तवमा केही समस्या होला तपाईँहरूको पनि? प्रचार त यसरी गरिएको छ कि पाल्पा जिल्लामा विद्युत पनि छैन भनेर, जसरी तर हामीसँग अहिले पनि विद्युत चाहिँ कन्टिन्यू नै छ। माथि हेर्न सक्नुहुन्छ बत्ती बोलिरहेको छ, है, हामी विशेष मिहिनेत गरेर बत्ती ल्याएका छौँ। भएको चाहिँ के हो भने विगत तिन दिन अगाडिको तिन दिन भीषण वर्षाले गर्दाखेरि हाम्रो बोटल झुम्सा प्रमुख प्रसारण लाइनमा चाहिँ ठुलो क्षति पुऱ्याएको छ। 8 सेक्सनहरूमा चाहिँ तपाईँको लाइन भुइँमा खसेको अवस्था छ र 2 चाहिँ टावर नै वास आउट गरेको छ। त्यो ठाउँसम्म पुग्नको लागि पैदल नै जानुपर्ने 2 अन्डा लाग्ने हो। बाँकी त्यो 100 केजीको पोलहरू लिएर जाँदाखेरि केही समय लाग्ने छ अलिक, त्यो त एउटा बाटो भयो। त्यसको लागि जानको लागि पनि हामीसँग मेट्रो प्रणाली जुन सडक छ सिद्धार्थहरू पनि बन्द भएको अवस्था छ, त्यो सबैलाई जानकारी भएको कुरा हो। यसको बावजुद पनि हामी त्यो लाइन चाहिँ सकेसम्म छिटो इस्यु गर्नको लागि हाम्रा साथीहरू कन्ट्र्याक्टर साथीहरू लगायत सम्बन्धित स्थानीय निकायको सहयोगमा चाहिँ त्यो प्रयत्न हामी लागेका छौँ र त्यो ल्याउँछौँ भने मेरो विचारमा भोलिसम्म हामी त्यो रिस्टोर गर्छौँ। एउटा यो बाटो एउटा प्रब्लमको बाटो यो भयो। अब गीत हुँदाहुँदै पनि हामी फेरि त्यसरी बसेका छैनौँ, पाल्पा जिल्लालाई अन्धकार त राख्नु भएन। कस्तो भने अब हामी जति यङ भइसकेपछि अब पनि बेगली व्यस्त त निकाल्नु पऱ्यो भनेर हामीले चाहिँ अहिले झिङ्रो आएर बोल्ने रेडी हुँदै चाहिँ वैज्ञानिक कार्ड लिएर आएर पाल्पाको अधिकांश ठाउँमा लगभग रिस्टोर गरिसकेको अवस्था छ। सुरुको 1-2 अवस्था हेरेर झन् पाल्पा जनताहरूले चाहिँ झन् अब गुनासो गर्नुभयो त्यो स्वाभाविक हो, तर अहिलेको अवस्थामा त्यो छैन। र यो वैज्ञानिक पावर चाहिँ केही उता बुटोको भन्दा चाहिँ अलिक रिलायबिलिटी भनेको विश्वसनीयता भनौँ के भनौँ अलिक कम भएको कारणले बेला बेला आमदानी चाहिँ भइरहेको छ, जुन कुरा हामीले सूचित पनि गरेका छौँ आदरणीय जनसञ्चारले। सुशीलजी, अहिले पाल्पा र बुटोल जोड्ने जुन मेन लाइन छ त्यो अवरुद्ध, र त्यसै गरी त्यहाँ पुग्ने पनि अब लगातार परेको छ कारणले बाटो अवरुद्ध भएको कारणले चाहिँ त्यहाँ पुग्न सकेन भन्ने कुरा आयो। अहिले चाहिँ अब यहाँ अहिले पनि बत्ती त हामी बल्दाखेरि बलिरहेको छ, होइन, यो बत्ती बल्दाखेरि यो जस्तो गुल्मीको लाइन चाहिँ काटेर यता सारियो भन्ने कुराहरू गर्नुभयो, होइन, यो गर्दाखेरि चाहिँ अब फेरि भोलि बिहानका दिनहरूमा पनि यो यो पुरानोको निमित्त कतिको सहजता हुन्छ अथवा अब यो प्रक्रिया चाहिँ कसरी अगाडि बढ्छ त? पुग्नै नसकेको अवस्था होइन, हामी 3-4 पुग्दै आउँदै गरेको अवस्था हो। जुन कन्स्ट्रक्सन चाहिँ प्रोपर टाइममा लान नसकेको अवस्था चाहिँ यो। अब कहिले पावरको सोर्समा हामीले एउटा मात्र सोर्समा त रिलाइ गरेर पाइने भोलिको दिनमा पनि यो अवस्था आउनसक्छ भन्ने कारणले नै हामीले यस्तो अवस्था आउनसक्छ भने पूर्व तयारीहरू पहिलेदेखि नै वैज्ञानिक पावर चाहिँ ल्याउनको लागि हामी प्र्याक्टिस गरेका थियौँ र त्यो सफल पनि भएका छौँ। सुरुको दिनमा चाहिँ के भयो भने मेन लाइन पनि डिस्कनेक्ट भयो, गुलिङबाट आउने यतातिर आउने लाइन पनि त्यही इफेक्टले गर्दाखेरि डिस्कनेक्ट भएको थियो र सुरुको दिनको 5-6 अथवा 6-7 चाहिँ आउट भएको थियो। तर त्यो उता गुलिङतिरको लाइन चाहिँ सल्भ भइसकेपछि र कुरो जस्तो कस्तो नि भन्दाखेरि सुशीलजी, अब अहिले कुलमान घिसिङको कार्यकाल सकिएको अवस्था छ, होइन, 32 उहाँ विदाय हुनुभएको छ र यो प्रसङ्ग र अथवा यो संयोग भनौँ एउटा जति त्यसपछि पनि भारी वर्षा त भइ नै हाल्यो, होइन, एउटा मान्छेहरूले गुनासो के रहेछ भन्दाखेरि अलिकति यो कुलमान घिसिङ गए पछाडि चाहिँ अब फेरि यो बिजुलीमा फेरि पुनः चाहिँ यस्तै लोड सेडिङ हुने अवस्था सृजना भयो कि भन्ने एउटा यो आशंका पनि व्यक्त गरेको अवस्था हामी पाउन सक्छौँ। वास्तवमा यो चाहिँ के अलिकति प्राविधिक समस्या नै हो कि अब अलिकति केन्द्रदेखि नै त्यो खालको एउटा म्यान्डेट चाहिँ आएको खासमा के हो? अब हामीसँग अहिले पावरको अवस्था हेर्नुहुन्छ भने नेपाल विद्युत प्राधिकरण एउटा व्यापारिक संस्था हो र हामी चाहिँ पावर बेचेर हाम्रो तलब खाने लगायत हाम्रो सञ्चालन खर्चहरू निकाल्ने संस्था हो यो। हामीसँग बिजुली अहिले प्रशस्त भएको अवस्था छ, यो बेलामा लोड सेडिङ गर्ने अनवान्टेड चाहिँ आउटेज निकाल्ने भन्ने त्यो त कल्पना पनि गर्न सकिँदैन। तर इन्जिनियर भएको नाताले त्यो त हुने कुरा पनि होइन। अब हो सामाजिक सञ्जालहरूमा यस्तो कुराहरू धेरै निस्केका छन् र यसको चाहिँ स्पष्टीकरण चाहिँ हाम्रो केन्द्रीय कार्यालयको वेबसाइट मार्फत पनि उहाँबाट आइसकेको अवस्था पनि छ। यो अहिलेको अवस्था हुनुपर्छ, यसलाई समय नै भन्नुपर्छ। हुन्छ, म तपाईँलाई यसमा धन्यवाद दिन चाहन्छु सुशील। दर्शक, हामी अहिले चाहिँ नेपाल विद्युत प्राधिकरण
पालो वितरण केन्द्रका प्रमुख सुशील पौडेलसँग कुराकानी गरेका थियौ र तपाईलाई पनि यस्तै यस्तै नयाँ समसामयिक विषयवस्तुमा भिडियोहरु हेर्न भने तपाईले यो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब र शेयर चाहिँ गर्न चाहिँ नभुल्नु होला भन्दै म पनि बिदा हुन चाहन्छु नमस्कार